This is Galaxy News Hour live. देशमा एउटा त्यस्तो वर्ग छ जो अहिले पनि मान्छे हुँ भनेर प्रमाणित गर्न लडिरहेको छ। त्यो वर्ग पहाडमा छ, हिमालमा छ र तराईमा छ। शताब्दीौंदेखि दलनको दलदलमा भासिएको यो वर्ग अहिले पनि मन्दिर पस्न पाउँदैन, अहिले पनि सार्वजनिक धारामा तिर्खा मेट्न सक्दैन, शहरका घरमा कोठा पाउँदैन, आफैले बनाएका मूर्ति, भाडा बर्तन र लत्ता कपडा आफ्नै लागि चल्दैनन्। व्यवस्था फेरिए, पुस्ता फेरिए, समाज र पात्र फेरिए, तर सयौं वर्षदेखिको छोइछिटो फेरिएन। मान्छे भएर बाँच्न पाउने न्यूनतम अधिकार आफ्नै समाजको अर्को वर्गबाट खोसिएको छ। दलनको यो अमानवीय चक्रले घर, टोल, गाउँ, सहर हुँदै सिंहदरबारसम्म घेरेको छ। मान्छेमाथि अनन्तकालदेखि थिचोमिचो भइरहँदा समाज बदल्छौँ भन्ने मान्छेहरूलाई नै पोल्दैन। झन्डै 6 दशक अघि पञ्चायतकालमै छुवाछुत विरुद्धको ऐन ल्याइएको थियो। 2068 सालमा परिमार्जनसहित नयाँ ऐन आयो, तर त्यसले पनि यो अन्याय अन्त्य भएन। ऐन आए यता नै 43 दलितको हत्या भएको छ, जसको पृष्ठभूमिमा कुनै न कुनै जातीय भेदभावको क्रूर रूप देखिन्छ। आज ग्यालेक्सी न्युज आवरमा हामी दलित समुदायमाथिको दलन र राज्य व्यवस्थामा उनीहरूको प्रतिनिधित्वका हरेक पाटा केलाउनेछौँ। मान्छे सरहकै जीवन बाँच्न पाउनुपर्छ भनेर लड्नुपर्ने आदिमकालीन चेत कसरी विकास हुन्छ भनेर बहस गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा सीआईबीको अनुसन्धान सकियो। 143 रोपनी हिनामिना, पौने 14 अर्ब बिगो। फाइल सरकारी वकिललाई बुझाउने तयारी। भारतमा कोरोना संक्रमणको लहर तीव्र भए पनि सीमा नाकामा निगरानी फितलो, स्वास्थ्यकर्मी र परीक्षण उपकरणको अभाव। 34 लाख दलितमाथि अत्याचारको क्रम रोकिएन, समाजदेखि राज्यका संरक्षणामा समेत विभेदै विभेद। नागरिकता कानूनमा संवेदनहीन राजनीति, जन्मसिद्ध नागरिकका 5 लाख सन्तानले मतदानको अधिकार गुमाउने। र खेलाडी छनौटको फाइनल खेल रोकेर मूलपानी क्रिकेट मैदानमा एमाले अधिवेशन, क्रिकेट पदाधिकारी खेलकुद परिषदको निर्णयप्रति असन्तुष्ट। मुलुकमा 2020 सालमै छुवाछुत विरुद्धको ऐन आयो, तर त्यो परिवर्तनले सामाजिक भेदभाव खासै पन्छाउन सकेन। त्यसपछि 2068 सालमा जातीय भेदभाव तथा छुवाछुतको कसुर सम्बन्धी नयाँ ऐन आयो। त्यसले पनि 34 लाख भन्दा बढी दलितलाई न्याय दिन सकेको छैन। दलितहरू आफ्नै माटोमा पाइलै पिच्छे अपहेलित छन्। आफैले बनाएको मूर्ति पुज्न समेत वर्जित छ उनीहरूलाई। प्रेम गरे बापत हत्या भोग्न अभिशप्त छन्। 2068 सालमा नयाँ ऐन आएपछि मात्रै 43 जनाको हत्या भएको र त्यसका पछाडि कुनै न कुनै रूपमा जातीय विभेद नै कारण रहेको देखिएको छ। सामाजिक विभेदको टीठ लाग्दो दृश्य हाम्रा सामु छ। आज पनि हामी मान्छे हौं भनेर चिनाउनका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था छ। यी देउसरी नेपाली, यिनका आँखामा देख्न सकिने तर शब्दमा भन्न नसकिने पीडा छ। राणागाउँ झाझरकोटकी यी वयोवृद्धको गरिबी अभावले त धुरी उदाङ्गिएको छ नै। छोइछिटो छुवाछुत पुस्तैनी दलनले छन् नराम्ररी घाँटी अठ्याइरहेको छ। दुःख छन् बाबु, क्या गरौँ क्या गरौँ, हिन्दूको कहिले जान्छन् मरे जान्छन्। आँखै अगाडि फाटे विभिन्न राजनीतिक व्यवस्था। पञ्चायत आयो गयो, बहुदल आयो, त्योभन्दा पनि उन्नत राजनीतिक व्यवस्था गणतन्त्रमा छौँ। तैपनि सदियौँदेखिको दमन र उत्पीडनको सिलसिला जारी छ।
नान पाँच भने ताने अहिले कुपोषित छ पाप रह्यो भने तिनीहरूलाई पनि हामीले सहयोग गर्ने कुरा आदिकालदेखि आगाको रापमा खारिएर लेहीमा निर्मम बजारिएर अर्जापिए पनि उनीहरूले आफ्नै जिन्दगीमा भने पाइन हाल्न सकेका छैनन् र हेपिएको जीवन उनीहरूकै अंशमा परिरहेको छ। भने पनि हाम्रो चाहिँ दुध नबिक्ने अनि होटेल व्यवसाय गर्यो भने नचल्ने अनि अरू व्यवसाय गर्यो भने पनि नचल्ने। त्यस पछाडि हामीले चाहिँ पीडा भोग्ने भएको बेलामा हामीले चाहिँ त्यस्ता खालका साथ सपोर्ट नपाउने रुकुम हत्याकाण्डदेखि यहाँसम्म आउँदाखेरि अहिले चाहिँ नजाने तरिकाले फेरि नयाँ तरिकाले चाहिँ जातीय विभेद चाहिँ भोग्नु परेको छ। हरुवा चरुवा खलो बाली घरे डोले हलिया कटवाल आदि प्रथाले सधैँ काममा जोत्ने तर ज्यालामा ठग्ने गरिरह्यो। अर्को समुदायको चुलो चौको मठ मन्दिर धारा पौवामा जान यिनलाई वर्जित छ। आफैले बनाएका मूर्ति भाँडा बर्तन र लुगा कपडा उनीहरूकै निम्ति चल्दैनन्। जन्मिएदेखि मृत्यु क्रिया उनीहरू नभई फुक्दैन। दैनिक जीवनकै अभिन्न अङ्ग बनेका दलितलाई मान्छेको व्यवहार गर्न चाहिँ उपल्लो जाति भनिनेहरू हिचकिचाउँछन्। तिनीहरूसँग सिधा आँखाले हेर्न पनि पाउँदैनन्। सधैँ शिर झुकाएर निरीह बनेर बाँचिरहन अभिशप्त छन्। 2 वर्ष भयो कालिका थाना चाहिँ गइन्थ्यो तर ढोका वडी भएको मन्दिरमा जान दिन्थेन। ढोका लाउँथे बाहिरबाट पूजा गर्थ्यौँ। अहिले चाहिँ हामीहरू आफैले बनाएर आफ्नैमा गरिरहेको। तराईको पूर्व पश्चिम राजमार्गबाट जति दक्षिणतिर अगाडि बढ्यो उति नै भोक र रोगसँग जम्का भेट हुन्छ। किनभने दलित समुदायमा पनि सबैभन्दा पिँधको डोम समुदाय यहीँ बस्छ। सप्तरी तिलाठी कोइलाडीको वडा नम्बर 2 लाई हेरौँ न। यहाँका 17 डोम बालबालिका मध्ये 4 जना मात्रै पढ्न जान्छन्। आफ्नो नाममा एक धुर पनि जग्गा छैन। राज्यले सित्तैमा दिने एक थान नागरिकताको पहुँचमा पनि पुग्न सकेका छैनन्। ऐसे बच्चाहरू बाहर नहीं निकल सके, चट बीमार पड़े छे, ऋण कर्जा उठा के बच्चा के दवाई करे लागे छे। यह सब समस्या है छे। एकटा सुगरो पोसे छे त सबै नहरे पर राखे छे। ठण्डी लागे सब मर जाय छे। ऐलानी जग्गामा बस्दै आएका डोमसँग गतिलो ओत छैन। नदी किनारका बाँसको चित्राले बारेको झोपडी हरेक साल बाढीले लटपटाइदिन्छ। जाडोमा शीतलहर मृत्युको कहर बोकेर आउँछ। कहाँ से की छे नहीं छे जगह खाइ छे नहीं छे खाइला नहीं पिएला नहीं घर छे नहीं द्वार छे नहीं कोनो व्यवस्था छे मालिक के करबे हम त। बाँस बेतका चोयाबाट बान्कीपूर्ण बर्तन बनाउन जान्ने यस्तो कला यो जातिले विरासतमै पाएको छ। मिथिला क्षेत्रको महत्त्वपूर्ण पर्व छठ यिनको शिव बिना अपूर्ण हुन्छ। के गर्नु, श्रम चल्छ, शिव चल्छ तर पानी चलाइँदैन। पश्चिमतिरको पीडा उस्तै दर्दनाक छ। यही क्षेत्रमा बसोबास गर्ने वादी समुदाय मान्छे हौं भनेर चिनाउने जात व्यवस्थासँग सिगौरी खेलिरहेको छ, सङ्घर्षरत छ। यो समयमा चाहिँ आएर मान्छे हुन पाउनु पर्यो भन्ने लडाइँ लड्नु पर्ने भइरहेछ कि किनभने हुन त हामी मान्छे नै हौँ होइन, हामी मान्छे नै हौँ के, तर पनि हामीलाई एकदम तल्लो दर्जाले हेर्ने चलन छ कि वादीहरूलाई अब जे गर्न खोज यिनीहरू वादी त हुनु मानव हामी कुनै छुट्टै ग्रहबाट झर्या जस्तो कि हामीले मानवीय व्यवहार नै पाउँदैनौँ कि। अनि त्यस कारणले अझै पनि हामी मान्छे हुन पाऊँ भनेर लड्दैछौँ कि। यो त सामाजिक दुर्व्यवहारको पाटो मात्रै भयो। योभन्दा अरू क्रूर अमानवीय व्यवहारका दृष्टान्त पनि यही समाजमा छन्। केही घटना हेरौँ। देश निकालाको उर्दी अछाम भैरवस्थानका 17 वर्षीय महेन्द्र विकलाई 2069 सालमा स्थानीय गैर दलितहरूको समूहले यातना दिँदै 10 वर्षसम्म देश फर्कन नपाउने उर्दी सुनाए र देश निकाला नै गरे। त्यही ठाउँकी एक गैर दलित महिलासँग प्रेम सम्बन्ध राखेको अपुष्ट आरोपमा सामूहिक आत्महत्या। 2068 सालमा स्याङ्जाको चितडाँडामा अन्तर्जातीय प्रेम विवाह गरेका 26 वर्षीय मणिप्रसाद खनाल र 21 वर्षीय डिला जिटीले रुखमा झुन्डिएर आत्महत्या गरे। विवाहपछि परिवारले स्वीकार नगरेपछिको यो परिणति थियो। नदीमा खसालेर हत्या। 2075 असार 14 गते बेनी नगरपालिका नौका रवि भनिने इन्द्रबहादुर खड्काले 20 वर्षीय सविता विकलाई 2075 सालमा गाडीसहित नदीमा खसाली हत्या गरे। आफू विवाहित हुँदाहुँदै अर्को दलित युवतीसँगको सम्बन्ध छिपाउन उनले त्यो करतुत गरेको पछि पत्ता लाग्यो। त्यही घटनामा उनी अहिले कारागारमा छन्। यो दृश्यले समाज बदल्छौँ भन्नेहरूलाई भत्भती पोल्नु पर्ने हो, तर दलित बाहेकलाई यो पीडाले छुनै सकेको छैन। झन्डै 6 दशक अघि पञ्चायत कालमै दलित माथिको अन्याय अन्त्यका लागि छुवाछुत विरुद्धको ऐन ल्याइएको थियो। 2068 सालमा परिमार्जन सहित नयाँ ऐन आयो। त्यसले पनि दलित माथिको पुस्तैनी अन्याय अन्त्य भएको छैन।
त्यस यता नै 43 जना दलितको हत्या भएको छ, जसको पृष्ठभूमिमा कुनै न कुनै रूपमा जातीय भेदभावको क्रूर रूप देख्न सकिन्छ। यिनको सिप कौशल हेर्ने हो भने नेपाली समाजमा सबैभन्दा समृद्ध दलित समुदाय नै हुनुपर्ने हो। लुगा सिलाउने सिप यो समुदायसँग छ। भाँडा बर्तन बनाउनेदेखि सुन चाँदीका काम यही समुदायले गर्छ। मूर्ति र अरू कलाकृति रचना गर्न सक्छ। कठिन कामलाई पनि सजिलै पार लगाउन सक्ने काम गरेर सबैभन्दा शिर ठाडो यिनैसँग हुनुपर्ने हो। तर यिनैमाथि अन्याय, यिनैमाथि शोषण, दमन, छिछि र दुर्दुर आजको युगमा समाजमा यी कुरा सुहाउँछ? अर्कोलाई अपमानित गरेर आफू कहिलेसम्म सम्मानित भइरहने? व्यवस्था परिवर्तनले मात्रै मुलुकको रूपान्तरण सम्भव नहुँदो रहेछ। हाम्रो चेतना स्तरमा नै परिवर्तन आउनु पर्दो रहेछ। दलितहरूले सदियौँदेखि भोग्दै आएको दमन, दलन र उत्पीडनले यही भनिरहेको छ। क्यामेरामा जय तामाङका साथ जिल्ला संवाददाताहरूको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। जातीय विभेदका आडमा मानवलाई गिज्याउने बर्बर घटना थियो रुकुम चौरजहारी 8 को सोती घटना, जहाँ प्रेमिकासँग बिहे गर्न गएका नवराज विकस सहित 5 युवाको हत्या भएको थियो। सो घटनाको न्याय निरूपण अझै हुन सकेको छैन। 3 अभियुक्त साधारण तारिखमा र 8 जना धरोटीमा रिहा भएकाले र मुद्दा कमजोर बनाएर अदालतमा पेश गरिएकाले न्याय नपाइने भय पीडित परिवारमा छ। जाजरकोट भेरी नगरपालिका 4 की उर्मिला विश्वकर्मा 2077 जेठ 10 यता सुत्न सकेकी छैनन्। सुत्न त बल गर्छिन्, तर छोराको हत्या सम्झेर मनमा हुन्डरी चल्छ। मल्लथरकी युवतीसँग प्रेम विवाह गर्न रुकुम चौरजहारी सोती पुगेका छोरा नवराजसहित 5 जना मारिएपछि उनी विक्षिप्त प्राय छिन्। न्याय पाउने जस्तो छैन सर। अब के गरौँ? अब यहाँ रुकुमबाट 4 जना छोरी हो, सुर्खेतबाट अब 2 जना, अनि काठमाडौँबाट कति 4 जना कि 5 जना, सबै गरिकन 11 जना छुटिया। 11 जना छुटिया। अब सुरागी कन्याहरू आउँदैछन्, अनि इन्द्र मल्ल यहीँ छ। अब त्यो सुषमा मल्लहरू यतैतिर छन्। न्याय पाइएला जस्तो केही लाग्दैन कि अब त्यो मर्या हो कि त्यही जेल चलानी गरे हो। अनि अब पाइएला जस्तो हुन्थ्यो। सोती घटनामा अदालतले 3 जनालाई साधारण तारिखमा र युवतीलाई 1 लाख धरोटीमा रिहा गर्न रुकुम जिल्ला अदालतले आदेश दिएको थियो र 23 जनालाई थुनामा पठाउने आदेश थियो। उच्च अदालत सुर्खेतले थप 2 जनालाई धरौटीमा रिहा गरिएकाले न्याय पाउने आश मर्दै गएको पीडित परिवारको भनाइ छ। नवराज विकस सहितका युवाको ज्यान लिने गरी भएको घटनामा पोस्टमार्टम रिपोर्टमै बदमासी गरी मुद्दा कमजोर बनाइएको अधिकारकर्मी बताउँछन्। सोती घटनालाई भवितव्य हो भन्ने पार्न सुरुदेखि नै राजनीतिक नेतृत्व लागेको मात्र होइन, तिनैको आड भरोसाले दलित युवाको सामूहिक हत्या भएको अधिकारकर्मीको निष्कर्ष छ। रुकुमको केसमा चाहिँ अब दुवै माओवादीको कार्यकर्ता थिए। हेर्नुहोस्, मार्ने पनि मारिने पनि हेर्नुहोस् होइन। तर त्यो मारिने जुन व्यक्तिहरू थिए उनीहरू चाहिँ मार्ने भन्दा कमजोर थिए। त्यसले गर्दाखेरि चाहिँ त्यो मार्ने जुन पीडक थियो त्यो पीडकलाई चाहिँ स्वयं अहिलेका अर्थमन्त्री जनार्दन शर्माले चाहिँ संरक्षण गरेको अवस्था छ र त्यो जनार्दन शर्मालाई प्रचण्डले संरक्षण गरेको अवस्था छ। अपराधीहरूलाई चाहिँ जसरी भए पनि त्यो जेलबाट चाहिँ छुटाउन चाहिँ उनीहरू निरन्तर प्रयासरत छन्। त्यो मुद्दालाई यति कमजोर बनाइयो कि मारेर चाहिँ तपाईँको भेरी नदीमा फालिएको छ, तर त्यो के अरे आफै चाहिँ डुबेर मरेको भनेर चाहिँ पोस्टमार्टम रिपोर्ट बनाइएको छ। नवराज विकको परिवार न्यायका निम्ति तडपिरहँदा त्यस यता 14 जना दलितको हत्या भएको सरकारी अभिलेखले देखाउँछ। जाजरकोटबाट पदम केसीको सहयोगमा अक्षर काकाको रिपोर्ट। 2068 सालमा जातीय विभेद विरुद्धको कानुन बन्यो। कानुन बनेपछि विभेद र छुवाछुत अन्त्य हुने अपेक्षा गरिएको थियो, तर कानुन बने यताका 9 वर्षमा जातीय विभेदका कारण 16 जना दलितले ज्यान गुमाएका छन्। हेरौँ यो विवरण। 2068 सालमा कालीकोटका मानवीर सुनारले चुलो छोएको सामान्य न्युमा ज्यान गुमाउनु पर्यो। 2068 सालमा नै सप्तरीका शिवशङ्कर दासले पनि अन्तर्जातीय विवाह गरेकै कारण ज्यान गुमाउन बाध्य भए। त्यसै गरी कानुन बनेकै वर्ष 2068 सालमा दैलेखका सेते दमाईको पनि अन्तर्जातीय विवाहकै कारण हत्या भयो। 2070 सालमा ताप्लेजुङका झुमा विकको पनि हत्या भएको छ।
2070 सालमा तनहुँका सङ्गीता परियारको अन्तर्जातीय प्रेमको कारण हत्या भयो। 2071 सालमा पर्वतका राजेश नेपालीको छुवाछुतको कारण हत्या भयो। अझै पनि नेपाली समाजमा जातीय छुवाछुतको कारण ज्यान गुमाउनु पर्ने दुःखद स्थिति रहेको छ। 2073 सालमा झापाका अस्मिता सार्कीको पनि अन्तर्जातीय प्रेम असफल भएपछि नै हत्या भएको थियो। त्यसैगरी 2073 सालमा काभ्रेका लक्ष्मी परियारको बोक्सीको आरोपमा कुटपिट गरेपछि हत्या भएको थियो। 2073 सालमा काभ्रेका अजित मिजारको अन्तर्जातीय विवाहपछि हत्या भएको थियो। 2075 सालमा कास्कीमा श्रेया सुनारको बलात्कारपछि हत्या भएको थियो। त्यसैगरी 2075 सालमा कालीकोटका मना सार्कीको अछुत भन्दै कुटपिट गरेपछि हत्या गरिएको थियो। 2075 सालमा नै धनुषाका अदित्य रेशमा रसाइलीको बलात्कारपछि हत्या भएको थियो। त्यसैगरी 2075 सालमा कैलालीकी माया विकको पनि बलात्कारपछि हत्या भएको थियो। 2077 सालमा रुकुमका टिकाराम नेपालीको अन्तर्जातीय प्रेममा सहयोग गर्दा हत्या गरिएको थियो। त्यसैगरी 2077 सालमा रूपन्देहीका अङ्गिरा पासीको बलात्कार, बालविवाह र बालविवाहपछि हत्या गरिएको थियो। 2077 सालमा जाजरकोटका नवराज विकको अन्तर्जातीय प्रेमको कारण हत्या गरिएको थियो। कुल जनसङ्ख्याको झन्डै 14% हिस्सा ओगट्ने दलित समुदायको राज्य संयन्त्रमा भने नगण्य उपस्थिति छ। नीति बनाउनेदेखि प्रशासनिक काम कारबाही र न्याय दिने थलोसम्म हेर्दा कतै पनि दलित उपस्थिति चित्त बुझाउन सकिने ठाउँ छैन। दलका नेताहरूले टिपेर दिने राजनीतिक नियुक्तिमा समेत दलितहरू कतै प्राथमिकतामा परेको देखिँदैन। राज्य संयन्त्रमा दलितको उपस्थिति कहाँ कति छ त? सङ्घ, प्रदेश र स्थानीय तहमा दलित प्रतिनिधित्वको स्थिति हेर्ने हो भने सङ्घीय मन्त्री परिषदमा 23 जना मन्त्रीको सङ्ख्या छ, दलितको सङ्ख्या 1 मात्रै छ, जुन 4% हुन आउँछ। त्यसैगरी प्रदेश मन्त्री परिषदमा 79 जना मन्त्री छन्, 4 जना मात्रै दलित छन्, 5% हुन आउँछ। प्रतिशतमा हामीले हेर्ने हो भने प्रतिनिधि सभामा 275 सदस्य छन्, 19 जना मात्रै दलित छन्, जुन जम्मा सङ्ख्याको 7% हो। राष्ट्रिय सभामा 59 जना कुल सदस्य छन्, 8 जना मात्रै दलित छन् र 14% हुन आउँछ। यो हामीले हेर्ने हो भने प्रदेश सभामा 550 सदस्य छन्, 33 जना दलितको सङ्ख्या छ, 6%। हिसाब गर्ने हो भने जिल्ला समन्वय समिति संयोजक 77 जना सङ्ख्या, जसमा 8 जना मात्रै दलित रहेका छन्, यो कुल सङ्ख्याको 10% करिब हुन आउँछ। त्यसैगरी नगरपालिका प्रमुखमा 293 सङ्ख्या छ, जसमा 6 जना मात्रै दलित छन्, 2% मात्रै कुल सङ्ख्याको दलित प्रतिनिधित्व देख्न सकिन्छ। त्यसैगरी नगरपालिका उपप्रमुखमा 293 जना छन्, जसमा 11 जना मात्रै दलित छन्। गाउँपालिका अध्यक्षमा 460 जनामध्ये 1 जना मात्रै दलित छन्, जुन 0.21% हुन आउँछ कुल सङ्ख्याको। त्यसैगरी गाउँपालिका उपाध्यक्षमा 460 जनामा 16 जना दलित देख्न सकिन्छ। वडा अध्यक्ष 6743 जनामा 197 जना मात्रै दलितको उपस्थिति छ। वडा सदस्यमा 13486 जनामा 797 जना दलित छन् भने दलित महिला वडा सदस्यमा 6743 जनामा 6567 जना दलितको उपस्थिति देख्न सकिन्छ। सरकारी सेवातर्फ हामीले राज्य संरचनामा दलितको उपस्थितिलाई केलाउने हो भने निजामती कर्मचारीमा 88,578 जना कर्मचारी सङ्ख्यामा मात्र 1971 जना, जुन कुल सङ्ख्याको 2% मात्रै दलितको उपस्थिति छ। नेपाल प्रहरीमा 65,500 कुल दरबन्दीमा 6,192 जना मात्रै दलित छन्। नेपाल प्रहरीमा 6,192 को उपस्थिति हुँदा नेपाली सेनामा 87,972 जना कुल नेपाली सेनाको सङ्ख्या हुँदा 7,163 जना छन् भने न्यायिक क्षेत्रमा 459 जनामा 5 जना मात्रै दलितको उपस्थिति देख्न सकिन्छ, जुन कुल सङ्ख्याको 1% हो।
औसत गरिबीको हामीले कुरा गर्ने हो भने दलित औसत प्रतिशत 18.7% गरिबमा 42% दलित गरिब देखिन्छन्। त्यसै गरी साक्षरताको हामीले कुरा गर्ने हो भने दलितमा 52.4% मात्रै कुल दलितमा साक्षर प्रतिशत हामीले देख्न सकिन्छ। औसत आयु हाम्रो प्रतिशतमा हेर्ने हो भने 68.8% छ समग्रमा, दलितमा 58% मात्रै छ। भूमिहीनतामा औसत 0% छ भने दलित भूमिहीनको सङ्ख्या 15.3% देख्न सकिन्छ। व्यवस्था परिवर्तनको छाया छवि दलित समुदायमा किन पर्न सकेन? किन उनीहरू सदियौँदेखि दलनमा छन् भनेर हाम्रा सहकर्मी अक्षर काकाले अनुसन्धाता विद्यानाथ कोइरालासँग सोधेका छन्। दलितहरूले अलिकति आक्रामक ढङ्गबाट अगाडि आइदिया भए हुन्थ्यो होला, त्यो पनि उनीहरू आउन सकेनन्। उनीहरूले के बुझे भनेदेखि यसैमा बस्नु छ, कसरी यो आक्रामक भएर आउने, किनभने विपन्न छन्, आर्थिक हिसाबले अर्कामाथि भर पर्नुपर्छ, त्यो कारणले गर्दाखेरि आउन पनि सकेनन्। दोस्रो के त साँच्चै छुवाछुत हो कि आर्थिक उन्नति हो कि सिपको विकास हो कि पढाइ लेखाइ हो कि अन्तर्घुलन हो कि के हो साँच्चै, त्यो कसैले पनि भन्न सकेन। भनेको समस्याको पहिचान ठिक ढङ्गले डायग्नोसिस हुन सकेन भन्नुभयो। किनभनेदेखि त्यो बेला बेलामा म देखिरहेको छु, म सन् 1996देखि चाहिँ नि यो दलितको मुद्दामा काम गरिरहेको छु। मैले के देखेँ भने सुरुमा बाहुन क्षेत्रप्रतिको आक्रामकता उहाँहरूको चिन्तन रह्यो, त्यसलाई मलजल गर्ने नेतृत्व रह्यो, त्यसलाई मलजल गर्ने एनजिओ आइएनजिओहरू भए, त्यसले गर्दाखेरि त्यो विरोधाभासको कुराकानी मात्रै बढ्ता ल्याइयो। दोस्रो पटक हेरेँ मैले दलितको सिप छ, त्यसो भए यसलाई उद्यमीकरण गरौँ न त, आधुनिकीकरण गरौँ, उद्यमीकरण गरौँ, सम्भावना छ नि त। किनभने त्यही दलितको टोपी वा लुगा सिउने किसिमको तागत भएको मान्छे चाहिँ नि श्रेष्ठ टेलरिङ भएर बस्छ, त्यही तागत भएको दलित चाहिँ नि दलित भएर बस्नु, तल दमाईदाई मात्रै भएर बस्नुपर्ने वा दिदी भएर बस्नुपर्ने किन हो? अथवा त्यो सामाजिक स्वीकारोक्तिको दायरा अलि साँगुरो बन्यो उनीहरूको सन्दर्भमा। ठिक भन्नुभयो। अनि त्यसो हुने बित्तिकै त्यो दोस्रो किसिमको कुरा भयो। त्यसो भए समाजलाई चाहिँ सोचौँ नि त, अब तेस्रो बाटो सोचौँ। त्यसो भए समाजलाई भत्काउने त कसरी भत्काउनु पर्यो भनेदेखि दलित विपन्न भएको हुनाले सम्पन्न बनाउनलाई के गर्न सकिन्छ? उद्यमीकरण। त्यसो भए त्योभित्र लागेको धब्बा जुन स्टिग्मा भन्छ नि अङ्ग्रेजीमा, त्यो स्टिग्मा, त्यो छुवाछुत, त्यसो भए छुवाछुत गर्ने अपराध त हामी हो, हाम्रा पुर्खाले अपराध गरेकै हुन्, त्यसमा नाइनमी भन्नुपर्ने केही कुरै छैन। हामी अपराध गरेकोमा क्षमा पनि मागौँ दलितसँग, सँगसँगै गरेर चाहिँ के गरौँ भने त्यसलाई भत्काउनलाई के गरौँ भनेर लागौँ न त। त्यसो भए पालिकामा अभियान चलाउँ, त्यो अभियान चलाउन सकिन्छ नि त। म दलितको घरमा खान्छु भनेर मात्रै होइन कि म दलितलाई खुवाउँछु भन्न सक्ने हिम्मत। त्यो त राजनीतिक दलहरूले गरिदिए भने त अब देशैभर उनीहरूका चाहिँ 7-8 लाख सदस्यहरू छन्, पार्टी सदस्यहरू छन्, उनीहरूले अब दलितका घरमा पसौँ, अब उनीहरूलाई हाम्रो घरमा पस्न दिउँ भन्ने एउटा स्थिति बन्ने हो भने त रातारात चेन्ज आउने रहेछ। ठिक भन्नुभयो। तर उनले गर्न चाहेनन्। किन चाहेनन् भने उनीसँग भोट टाँसिया छ। भोटको निम्ति उनीहरूले के सोचे भनेदेखि दलितको भोट त आउला, गैर दलितको भोट के हुन्छ, त्यसलाई फेरि बोक्ने अर्को मान्छे हुन्छ। राजनीतिज्ञहरूको बेइमानी त्यहाँनिर म बेइमानी भन्ने शब्द प्रयोग गर्छु, किनभने एकातिर ओठे भक्तिमा बराबर भन्न जान्ने, अर्कोतिर चाहिँ काम गर्नु पऱ्यो भने दलित कहाँ गएर खाएँ भन्न सक्ने तर खुवाएँ भन्न नसक्ने, त्यो किसिमको नेताहरूको नेतृत्वको दोहोरोपना भनौँ न। मुखमा एक थरी बोलाइ अर्को थरी भयो। अब दलितले खोजिया पनि के हो? साँच्चै अन्तर्गुलन खोजिया हो कि पेसा खोजिया हो कि के खोजिया हो साँच्चै भनेर दलितलाई पनि भन्न सकेन। किनभने कुनै बेला हामीले के गर्यौँ भन्दाखेरि दलितका पेसालाई उद्यमीकरण गरौँ, आधुनिकीकरण गरौँ, अब सम्भावना निकालौँ त भनेर भनेको उनीहरूले दलितलाई दलितै राख्ने, बाहुनले चाहिँ त्यो पेसा गर्न नहुने, हामी यो पेसा छोड्न चाहन्छौँ भने उनले छोडे पनि परिणाति के भयो भनेदेखि नयाँ पेसामा प्रवेश पाएनन्, पुरानो पेसामा उद्यमीकरण गर्न सकेन। अब सरकारले गरे बदमासी कहाँनेरि भनेदेखि त हामीसँग त यत्रो सम्पत्ति थियो नि, बाजा बनाउने दलित, बाजा बजाउने दलित होइन, त्यसो सब तयार पार्ने दलित, सेवा शुश्रूषा गर्ने दलित, त्यत्रो तागत भएको दलितको क्षमतालाई सेवा क्षेत्रमा व्यापक विस्तार गरिदिएको भए वा उद्यमीकरण गरिदिएको भए त उनीहरू त मालिक हुन्थ्यो नि। भनेको हाम्रो राजनीतिक दल अथवा हाम्रो प्रणाली, राज्य प्रणाली कहाँनिर चुक्यो यो विषयमा? त्यो जानिकन गरिया बदमासी हो। किनभने एक त के हो भनेदेखि जात जातिको जुन छ नि
त्यो धर्मले दिएको जुन किसिमको तरिका हो, धर्मभन्दा पनि संस्कारले भनौँ, किनभनेदेखि हामी धर्मको मूल खोज्नु गएर वेदमा भेट्ने हो, उपनिषदमा भेट्ने हो। वेद र उपनिषदमा छुवाछुतको भाषा छैन। संसारै एक गाउँ भइसकेको आजको युगमा पनि कुनै एकजना मान्छेले पनि आफूलाई मान्छेसँग व्यवहार नभएको महसुस गर्नु समाजकै लागि खराब धब्बा हो। तर यहाँ एकजना होइन, 34 लाखभन्दा बढी जनसङ्ख्या पाइला पाइलामा यही समाजको अर्को वर्गबाट अपहेलित हुनुपर्छ। यस्तो समाजका सदस्य हौँ भन्दा पनि आफूलाई उपल्लो जातको ठान्ने हरेक व्यक्तिले लाजले शिर निहुराउनुपर्छ। अब केही न्युज संक्षेपमा। प्रतिनिधि सभाको बिहिबारका लागि तय गरिएको बैठक स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले जिल्ला अधिवेशन रहेको र सांसदहरू काठमाडौँ बाहिर जानुपर्ने भएकाले स्थगित गर्न आग्रह गरेपछि बैठक 28 गतेसम्मका लागि स्थगित गरिएको संसद सचिवालयले जानकारी दिएको छ। यसअघि माओवादीको आग्रहमा पुस 18 को बैठक पुस 22 गते सारिएको थियो। पुस 23 गतेदेखि एमालेका जिल्ला अधिवेशन हुँदैछन्। एमाले प्रतिनिधि सभा र राष्ट्रिय सभामा गत भदौदेखि नै निरन्तर अवरोध गर्दै आइरहेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेदवारले 3.5 लाख रुपैयाँसम्म खर्च गर्न पाउने भएका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका उम्मेदवारले गर्न पाउने खर्चको सीमा निर्धारण गरेको हो। हरेक उम्मेदवारले विभिन्न 11 शीर्षकमा अधिकतम 3,50,000 रुपैयाँ खर्च गर्न पाउनेछन्। उम्मेदवारले सबैभन्दा बढी गोष्ठी र अन्तर्क्रियामा 1 लाख रुपैयाँ खर्च गर्न पाउनेछन्। कार्यालय सञ्चालन र सवारी साधन शीर्षकमा समान 70,000 खर्च गर्न पाउनेछन्। प्रचार प्रसार सामग्रीमा बढीमा 14,500 खर्च सीमा तोकिएको छ। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा 43 उम्मेदवार चुनावी प्रतिस्पर्धामा छन्। राष्ट्रिय सभामा रिक्त हुने 19 सदस्यका लागि हिजो 43 जनाले उम्मेदवारी दिएका छन्। आयोगले पुस 25 गते उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक गर्नेछ। जाडो तथा शीतलहरका कारण कठ्याङ्ग्री र धनुषा र सप्तरीमा 2 जनाको मृत्यु भएको छ। धनुषाको छिरिनेश्वरनाथ नगरपालिका 5 की 60 वर्षीय समुद्री देवी यादव र सप्तरीको महादेवा गाउँपालिका 4 का 65 वर्षीय देवनारायण ठाकुरको कठ्याङ्ग्रिएर मृत्यु भएको हो। यादवको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचारका क्रममा र ठाकुरको घरमै मृत्यु भएको प्रहरीले जनाएको छ। केही दिन यता तराई मधेसमा जाडो अत्याधिक बढेको छ। बाक्लो हुस्सोसँगै चिसो बढेपछि तराईका अधिकांश जिल्लाको जनजीवन प्रभावित भएको छ। सप्तरी, सिराहा, रौतहट, धनुषा, पर्सा लगायतका जिल्लामा शीतलहरले जनजीवन प्रभावित भएको छ। प्रदेश 1, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा पनि चिसो बढेको छ। धनगढी र जनकपुर विमानस्थलमा आवश्यक भिजिबिलिटी नपुग्दा बिहान केही बेर आन्तरिक उडान र अवतरण प्रभावित भएको थियो। शीतलहर चलेपछि रौतहट, धनुषा लगायतका जिल्लामा 1 साताका लागि विद्यालय नै बन्द गरिएको छ। करिब 1 साता मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुदूरपश्चिम वन निर्देशनालय धनगढीका निमित्त निर्देशक हेमराज विष्ट विरुद्ध 6 करोड 87 लाख रुपैयाँ अकुत सम्पत्ति रहेको निष्कर्षसहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। विष्टले सरकारी पदमा रहँदा भ्रष्टाचार गरी यो रकम कमाएको ठहर गरी अख्तियारले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। विष्टले 2055 देखि 2077 सम्मको 22 वर्षमा झन्डै 7 करोड अकुत सम्पत्ति आर्जन गरेको अख्तियारको अनुसन्धानले देखाएको छ। विष्टले गैरकानुनी आर्जन श्रीमती रुबी जीसी विष्टको नाममा समेत राखेको पाइएकाले मुद्दामा उनलाई समेत प्रतिवादी बनाइएको छ। अस्पतालमा कार्यरत 9 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि पाल्पा जिल्ला अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट सहित 10 जना कर्मचारीको पीसीआर परीक्षण गर्दा 9 जनामा संक्रमण पुष्टि भएको थियो। मेडिकल सुपरिन्टेन्डेन्ट, 5 जना मेडिकल अधिकृत, 1 जना डेन्टल सर्जन, 1 जना प्यारामेडिक र 1 जना ल्याब टेक्निसियनमा लक्षण सहितको कोरोना संक्रमण देखिएको हो। अस्पतालले सूचना निकालेर डेलिभरी सेवा, ल्याब, सुरक्षित गर्भपतन र रेफर गरिएका बिरामीको उपचार बाहेकका सबै चिकित्सकीय सेवा पूर्ण रूपमा बन्द गरिएको जनाएको छ। अर्को व्यवस्था नभएसम्मका लागि सेवा बन्द गरेको सूचनामा उल्लेख छ।
शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएपछि दाङको एक विद्यालय बन्द गरिएको छ। तुलसीपुर उपमहानगरपालिकामा रहेको अश्वारा माध्यमिक विद्यालयका 5 जना शिक्षक र 5 विद्यार्थीमा कोरोना संक्रमण भेटिएको थियो। शिक्षक र विद्यार्थीमा संक्रमण पुष्टि भएपछि 5 दिनका लागि विद्यालय बन्द गरिएको तुलसीपुर उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख चक्र भण्डारीले जानकारी दिए। तुलसीपुर मेट्रो हस्पिटलमा 106 जना विद्यार्थी र शिक्षकको एन्टिजेन परीक्षण गर्दा 10 जनामा कोरोना पोजिटिभ देखिएको हो। तुलसीपुरमा कोरोना संक्रमण दर बढ्दै गएको छ। नजिकैको छिमेकी भारतमा कोरोना महामारीको संक्रमणले अझै बढी अत्याइरहेको छ। त्यहाँबाट स्वदेश फर्किनेको लर्को बढ्दो छ। सीमा क्षेत्रमा निगरानी कसरी गरिँदैछ त? यो प्रसङ्ग गौतम रेग्मीबाट। नजिकै भारत र त्यसमा पनि सीमावर्ती क्षेत्रमा कोभिड संक्रमणको लहर फेरि तीव्र भइरहँदा नेपालतर्फको आवागमनमा भने निगरानी बढाइएको छैन। भारतका विभिन्न शहरमा कोभिड संक्रमण बढेकाले स्वदेश फर्किने नेपालीको सीमा क्षेत्रमा चाप छ। तर खुला सीमाबाट नेपाल प्रवेश गर्नेको उचित स्वास्थ्य परीक्षण र अरू निगरानीको पक्ष निकै फितलो छ। हाम्रा संवाददाताहरूले सीमा नाकामै पुगेर त्यहाँको अवस्थाबारे तयार पारेको यो सामग्री। म यति बेला नेपालको पूर्वी नाका काँकरभिट्टामा रहेको छु र खास गरेर भारतमा कोभिड संक्रमण ओमिक्रोन संक्रमणको ग्राफ उकालो लागेसँगै नेपालको पूर्वी नाका काँकरभिट्टा पनि यति बेला थप कडाई गरिएको छ। स्वास्थ्य सुरक्षा मापदण्ड पुरा भएको या नभएको सम्बन्धमा कडाइका साथ चेक जाँच गर्ने भनेर चाहिँ हामीलाई हाम्रा तालुक कार्यालयहरूबाट निर्देशन प्राप्त भएको छ र हामीले पनि सोही अनुसार गर्दैछौँ। कोभिडको नयाँ भेरिएन्ट आइसकेपछि भारतमा मात्रै यति बेला हप्ताको 2 दिन कर्फ्यू लाग्ने गरेको छ। तर भारत हुँदै नेपाल आउने सीमा नाकाको जुन अवस्था छ यो एकदमै दयनीय रहेको छ। स्वास्थ्य सतर्कता अपनाइएको छैन। भइदिएको भए मान्छेहरू उठ्थ्यो होइन। अब त्यसमा पनि हामीले यदि पोजिटिभ आयो होइन, पोजिटिभ आयो भने अब त त्यसको व्यवस्थापन बिटिएम ल्याऊ, त्यसलाई पठाऊ, हाफ एन आवर टु 1 आवर त लाग्छ। गाडी व्यवस्थापन गर्ने नेपाली हो भने 1.5-2 घन्टै लाग्छ। अब त्यसको लागि हामीले प्रोपर प्लेस नै छैन कि तिनीहरूलाई कहाँ रोकाउने। अब त्यसमा पनि यदि कोही फिडिङ मदर ब्रेस्ट फिडिङवाला आयो भने त झनै गाह्रो, किनभने ऊ त बच्चालाई दुध नखुवाइकन त बस्न सक्दैन। अहिले म रूपन्देहीको बेलहिया नाकामा छु। यो नाकाबाट दैनिक जसो हजारौं मानिसहरू भारतबाट नेपाल, नेपालबाट भारत जाने गरेका छन् र यो नाकामा हामी पुग्दाखेरि यहाँ कुनै किसिमको सुरक्षा स्वास्थ्यका मापदण्ड अपनाएका पाएनौँ। नेपाल भारत सिमानाको जमुना नाकामा रहेको छु र तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा जुन निर्वाध रूपमा आवत जावतहरू देखिएको छ। खुल्ला सिमानाको कारणले गर्दाखेरि अन्य क्षेत्र अन्य सिमानाहरूमा पनि सुरक्षा चुनौतीहरू देखिएको छ। इन्डियाबाट आउने नेपाली दाजुभाइहरूलाई सहज हिसाबले एन्टिजेन परीक्षण गर्न लगाएर उनीहरूको घरमा भोलि बिहान त्यस्तो भयावह स्थिति सिर्जना नहोस् भनेर एन्टिजेन परीक्षण गरेर मात्रै यहाँबाट पठाउने गरेका छौँ। नजिकै स्थानबाट आए पनि हामीले अस्ति विगत लगभग 3 दिन अगाडिदेखि कन्टिन्युटी चाहिँ हामीले अब यसलाई चाहिँ एन्टिजेन गरेर नजिकको स्थानबाट आएकालाई पनि एन्टिजेन गरी पठाएको छौँ। अहिले चाहिँ नर्मली 500-600 जना आइराख्नु भएको छ। हामीले चाहिँ त्यही 400 को हाराहारीमा चेकिङ गरिरहेछ। कतिजना पोजिटिभ देखिने छ, नेगेटिभ कस्तो छ? अहिले बढ्दो क्रममा छ हजुरको। अस्ति नै 8 जना हुनुहुन्थ्यो,
हिजो 23 जना भए, आज अहिले नै 26 जना पुगिसकेका छन्। यो दिन प्रतिदिन बढ्दो क्रममा छ। अहिले विश्वभरि नै कोभिड संक्रमण फेरि निरन्तर उकालो लाग्न थालेको छ। यसमा नयाँ प्रजाति ओमिक्रोन मुख्य कारण देखिएको छ। छिमेकी राष्ट्र भारत सहित अन्य देशहरूमा कोभिड संक्रमणको ग्राफ कसरी उकालो लाग्दैछ त? एक रिपोर्ट। कोरोनाको नयाँ प्रजाति ओमिक्रोन फैलिएसँगै विश्वभरि महामारीको लहर बढिरहेको छ। बुधबार एकै दिन विश्वभर 21.5 लाख कोरोना संक्रमित थपिएका छन्। सुरुमा हाम्रो छिमेकी राष्ट्र भारतको संक्रमण दर हेरौं। भारतमा पछिल्लो 24 घण्टामा 58,097 जना संक्रमित थपिएका छन्, जुन अघिल्लो दिनको भन्दा 55% बढी हो। भारतमा सक्रिय संक्रमितको संख्या 2,14,004 रहेको छ, जसमध्ये ओमिक्रोन संक्रमितको संख्या 2135 रहेको छ, जबकि भारतमा 21 डिसेम्बरमा ओमिक्रोन संक्रमित 200 थिए। 15 दिनमा 200बाट ओमिक्रोन संक्रमित 2135 पुगिसके। पछिल्लो 24 घण्टामा कोभिडका कारण 534 जनाको मृत्यु भएको छ। भारतमा गत सातासम्म प्रतिदिन संक्रमितको संख्या 21,625 रहेको थियो भने एक महिना अघि प्रतिदिन संक्रमितको संख्या 6,990 रहेको थियो। हाल सबैभन्दा धेरै मात्रामा संक्रमण बढिरहेको अर्को राष्ट्र हो अमेरिका। अमेरिकामा पछिल्लो 24 घण्टामा 5,67,000 संक्रमित थपिएका छन्, जबकि अघिल्लो महिनासम्म अमेरिकामा दैनिक संक्रमितको संख्या 1,50,000 थियो। अमेरिकामा सक्रिय संक्रमितको संख्या 5,70,00,000 छ। वाशिंगटन डीसी, न्युयोर्क, ओहायो, सिकागो, फ्लोरिडा लगायतमा संक्रमण दर हप्तामा औसत 600% बढिरहेको छ। अमेरिकामा पछिल्लो एक साता यता 1,30,000 कोभिड संक्रमित अस्पतालमा उपचाररत छन्। सोमबारसम्म कोभिडका कारण अस्पताल पुग्नेको संख्या 71,000 थियो। 2 दिनमै 60,000 संक्रमित अस्पताल पुगेका छन्। युरोपेली मुलुक फ्रान्समा पनि कोभिड महामारी निरन्तर उकालो लागिरहेको छ। फ्रान्समा गत 24 घण्टामा 2,71,000 जना संक्रमित भएका छन्, जुन हालसम्मको सर्वाधिक हो। एक महिना अघि दैनिक संक्रमित संख्या 40,000 थियो भने गत सातासम्म दिनमा 2 लाख संक्रमित थपिने गरेका थिए। यस्तै बेलायतमा एकै दिन 2,18,000 संक्रमित थपिएका छन्। एक साता अघि यो संख्या 1,28,000 थियो भने एक महिना अघिसम्म 50,000 थियो। पूर्ण खोप लगाएका व्यक्तिलाई ओमिक्रोनले स्वास्थ्यमा गम्भीर समस्या नदेखिने WHO बताउँदै आएको छ। सोही कारण धेरै देशले खोपको पूर्ण मात्रा र बुस्टर डोजलाई प्राथमिकतामा राखेका छन्। पछिल्लो 24 घण्टामा मात्रै PCR र एन्टिजेन परीक्षणमा गरी 435 व्यक्तिमा कोभिड संक्रमण पुष्टि भएको छ। सक्रिय संक्रमितको संख्या 5,225 पुगेको छ। उता भारतबाट निर्बाध आवागमनले आसन्न तेस्रो लहरको त्रास बढाएको छ। यसै सन्दर्भमा हामीले सीमा क्षेत्रमा स्वास्थ्यकर्मी र पूर्वाधारको अवस्था किन चुस्त नबनाइएको भनेर स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई सोधेका छौँ। जुन रूपले फैलिँदै गएको छ त्यसलाई चाहिँ हामी गम्भीर चिन्तामा छौँ। अहिले भारतमा जुन रूपमा यो फैलिरहेको छ त्यसले चाहिँ भारतबाट आउने नेपालीहरूमा अलि बढी नै त्यो देखिन थालेको जस्तो हामीले अनुमान गरेका छौँ। अब त्यसलाई विस्तार गर्दाखेरि हामीले पुरानो जुन कोभिड अलिकति मत्थर भएको जस्तो बेलामा कतिपय ठाउँहरू बन्द भइसकेका थिए भने कतिपय अस्पतालहरूले चाहिँ सानो रूपमा कोभिड युनिट मात्रै चलाइरहेको थियो भने हामी त्यसलाई फेरि पुनर्जागरण गरेर फेरि चाहिँ पुरानै अवस्थामा लगेर चाहिँ हाम्रो एचडियूको बेडहरू, आइसोलेसन सेन्टरहरू, त्यसपछि आइसियू बेडहरू र भेन्टिलेटरहरूलाई अझै व्यवस्थित गर्ने र प्रिपेयर्डनेसको अवस्थामा गइसकेका छ। त्यो हामी सुरु गरिसकेका छौँ। यो चाहिँ अहिले हेर्दाखेरि इन्फेक्टिभिटी हाई हुने तर सिरियसनेस चाहिँ त्यति नदेखिएको भन्ने जुन आइरहेछ त्यसले हामीलाई चिन्ता चाहिँ के छ भने बिरामी हुनेको सङ्ख्या धेरै बढ्ने भयो भन्ने छ। हो त्यसलाई म्यानेज गर्नलाई अहिले हामीसँग भइरहेको जनशक्ति चाहिँ थाकेका जनशक्ति छन्। यो 2 वर्षदेखिबाट लगातार काम गरिरहेका स्वास्थ्यकर्मी साथीहरू छन्। त्यही भएर उहाँहरूलाई फेरि हामीले एउटा रिफ्रेसर जस्तो गरेर एकचोटि अझै बल गरौँ है साथी हो भनेर भनिरहेछौँ। बारम्बार सबैतिर यो कन्भे गरिरहेछौँ मेसेज। हामीलाई डर केस बढ्छ भन्ने छ। त्यही भएर हामीले जनमानसलाई यो मास्क प्रयोग गर्ने, सेनिटाइजर युज गर्ने, सामाजिक दूरी गर्ने भनेका छौँ। बिचमा हामीले अलिकति उपद्रो छोडिदियो हो कि भने जस्तो भयो। जमघटहरू धेरै भए, थुप्रै जमघटहरू भए, ती जमघटहरूले
पनि कोभिड बढाउनलाई र यो भारतबाट विशेष गरेर ओमिक्रोन चाहिँ नेपाल भित्रिने क्रम बढ्दो देखिएको हुनाले बोर्डर पोइन्टहरूमा नै हामी सचेत छौँ। अझै पनि गड्डाचौकीमा तपाईँको थुप्रै पोजिटिभ केसेसहरू आउनुभयो, उहाँहरूलाई हामीले आइसोलेट गरेका छौँ। भनेपछि अब यो डर चाहिँ अन्य बोर्डरहरूमा पनि बढ्दै जाने हुनाले हामी त्यसलाई व्यवस्थित गर्न लागि परेका छौँ हजुरले। पहिलो र दोस्रो लहरमा रोक्न सकिने क्षति पनि पूर्वाधार अभाव र तयारीमा लापरवाहीका कारण रोक्न सकिएन। तेस्रो लहरको सम्मुखमा पुग्दा पनि पर्याप्त गम्भीरता देखिएको छैन। त्यसैले समय छँदै तयारीमा लागे क्षति कम गर्न सकिन्थ्यो कि? अब केही न्युज संक्षेपमा। अतिरिक्त शुल्कको विरोधमा आन्दोलनरत विराटनगर स्थित नोबल मेडिकल कलेजका विद्यार्थीले तोडफोड गर्दै प्रशासनमा तालाबन्दी गरेका छन्। विभिन्न विद्यार्थी संगठनका कार्यकर्ता र एमबीबीएस प्रथम वर्षका विद्यार्थीले नोबेलको मूल गेटमा तोडफोड गर्दै टाल्चा लगाएका हुन्। अतिरिक्त शुल्क नबुझाएको भन्दै नोबल मेडिकल कलेजले 72 विद्यार्थीलाई 2 सातादेखि कक्षा प्रवेशमा रोक लगाएको छ। विद्यार्थीले अतिरिक्त शुल्कको विरोध र कक्षा प्रवेशका लागि निरन्तर आन्दोलन गर्दै आएका छन्। 14,85,000 रुपैयाँ बुझाएर एमबीबीएस प्रथम वर्षमा भर्ना भएका विद्यार्थीसँग नोबेलले विभिन्न शीर्षकमा 4,82,000 बढी रकम वसुल्न खोजिरहेको छ। यसपटक नोबेलमा 96 जना विद्यार्थी एमबीबीएसमा भर्ना भएका छन्। मणिपाल कलेज पोखराले विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क फिर्ता गर्ने भएको छ। मणिपाल कलेज जिल्ला प्रशासन कार्यालय कास्की र विद्यार्थीबीच भएको छलफलमा चिकित्सा शिक्षा आयोगबाट तोकेको शुल्क बाहेकको रकम नलिने गरी 5 बुँदे सहमति भएको हो। सहमति पत्रमा मणिपाल अस्पतालका निर्देशक गौरव यादव, प्रशासन प्रमुख भानु भारद्वाज, कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद पौडेल, विद्यार्थीहरू रितेश कुमार यादव र अनिल महतो, मेडिकल एसोसिएसन गण्डकीका उपाध्यक्ष अनित सिन्हा र अनिरासोभ यु गण्डकी प्रदेश संयोजक प्रकाश पौडेलले हस्ताक्षर गरेका छन्। चिकित्सा शिक्षा आयोगले यसअघि नै तोकेको शुल्क मात्र लिन र अतिरिक्त शुल्क फिर्ता गर्न आदेश दिएको थियो। बढी शुल्क लिएको विरोधमा विद्यार्थीले कलेजमा तालाबन्दी नै गरेका थिए। शेयर बजार परिसूचक नेप्से 30.77 अङ्कले घटेको छ। छोटो समयमा बजारबाट लाभ भएपछि नाफा सुरक्षित गर्नेहरू हावी हुँदा नेप्से प्रभावित भएको विश्लेषण गरिएको छ। लघुवित्त, निर्जीवन बीमा र ब्याङ्किङ लगायत 11 समूहमा आएको गिरावटले नेप्से परिसूचकमा असर परेको हो। बीमा समितिले कोरोना बीमाको भुक्तानी नगर्दासम्म लाभांश वितरण नगर्न निर्देशन दिएपछि निर्जीवन बीमा समूह पनि दबावमा परेको देखिन्छ। परिसूचक प्रभावित भए पनि कारोबार रकममा भने केही सुधार आएको छ। मंगलबार 4 अर्ब 32 करोडको शेयर किनबेच भएकोमा आज 4 अर्ब 62 करोडको कारोबार भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षामा चुनौती देखिएपछि पञ्जाबमा तय कार्यक्रम स्थगित गरिएको छ। पञ्जाबको फिरोजपुरमा मोदीले आज चुनावी र्यालीलाई सम्बोधन गर्ने कार्यक्रम थियो। सुरक्षा चुनौती देखिएपछि उनी बीच बाटोबाटै नयाँ दिल्ली फर्किए। बठिन्डा विमानस्थलबाट फिरोजपुर पुग्न 2 घण्टा लाग्छ। फिरोजपुरबाट 30 किलोमिटर वर सडकमै बसेर किसानहरूले प्रदर्शन गरेपछि मोदी कार्यक्रमस्थल नपुगी फर्किएका हुन्। सुरुमा विमानस्थलबाट फिरोजपुरसम्म हेलिकप्टरमा जाने कार्यक्रम थियो, तर खराब मौसमका कारण उनी सडकबाटै गएका थिए। तयारीका लागि पञ्जाब सरकारलाई खबर गर्दा गर्दै पनि चुनावी कार्यक्रममा जान नपाएको भन्दै मोदीले पञ्जाबका मुख्यमन्त्री चरणजीत चन्नीप्रति आक्रोश व्यक्त गरेका छन्। अबको 1 वर्षमा 3 तहका चुनाव हुँदैछन्। ती चुनावमा मतदानको अधिकार सुरक्षित गर्न अहिले नामावली सङ्कलन केन्द्रमा भिड छ, तर एउटा यस्तो तबका छ जो यही देशको नागरिक भइकन पनि मतदाता नामावलीमा सूचीकृत हुन पाइरहेको छैन। किन त? यो प्रसङ्ग साजना तामाङबाट। नेपालको संविधान 2072 बमोजिम कानुन बन्न नसक्दा जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउन सकेका छैनन्। उनीहरू अब हुने स्थानीय तहको चुनावमा मतदानको अधिकारबाट समेत वञ्चित हुने भएका छन्। यस्तो संख्या झण्डै 5 लाख रहेको सरकारी अधिकारीको भनाइ छ। नेपालको कानुन अनुसार मतदाताका लागि चाहिने पहिलो योग्यता भनेको नेपाली नागरिकताको प्रमाणपत्र हो। 16 वर्षमा नागरिकता पाइन्छ। नागरिकता पाएपछि मतदाता नामावलीमा नाम दर्ता गराउन सकिन्छ। भलै मतदान गर्न 18 वर्ष पुरा भएको हुनुपर्छ। अहिलेसँग प्रदेश र स्थानीय तहको चुनावलाई लक्षित गरी देशैभरि मतदाता नामावली सङ्कलन कार्य भइरहेको छ।
कतिपय ठाउँमा फोटोसहितको नामावली दर्ता गराउनेको भिड नै लागिरहेको छ। तर यो पङ्क्तिमा उभिन नेपाली नागरिक हुन योग्य हुँदाहुँदै नागरिकता प्रमाणपत्र नभएको ठूलो सङ्ख्या छ जो जन्मसिद्ध नागरिकता प्राप्त व्यक्तिका सन्तान हुन्। संविधानमा लेखेर पनि राज्यले कानुन बनाउन नसक्दा उनीहरू मताधिकारबाट वञ्चित हुने अवस्था आएको हो। संविधान जारी भएको 6 वर्ष भइसक्दा पनि नागरिकता ऐन संसदबाट पारित हुन सकेको छैन। विधेयक संसदमै अड्किँदा केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश नै ल्याएर नागरिकता वितरण गर्न थालेको थियो, तर त्यो सर्वोच्च अदालतबाट रोकियो। यो समस्या चाहिँ समाधान गर्नुपर्छ। यो समस्या गृह मन्त्रालयलाई जानकारीमा छ, किन धेरैको समस्या हो होइन। त्यही समस्याहरूलाई नै हामीले एकुमुलेट गरेर त्यसलाई चाहिँ ऐनबाटै फुकाउनुपर्छ, किनभने संविधानमा व्यवस्था गरियो। संविधान कार्यान्वयन गर्नको लागि ऐन चाहिन्छ र ऐनले भने बमोजिम संविधान कार्यान्वयन हुन्छ। त्यसैको लागि चाहिँ यो ऐनमा परिमार्जन गर्नुपर्छ भन्ने हिसाबले नै यो विधेयक चाहिँ तर्जुमा गरिएको हो। संसदमा यसको समाधान होला भने संसद पटक पटक विघटन भइरहेको रहेछ। पुनर्स्थापित संसद चलि नै राखेको छैन। अनि त्यो नागरिकको दोष हो, नागरिकको दोष हो। राज्यले गल्ती गर्ने अनि नागरिकलाई पनिसमेन्ट गर्ने यस्तो पनि कुनै देश हुन्छ? त्यसकारण यहाँ बसोबास गरेका छ, नागरिकता प्राप्त नभए पनि इलेक्सन अब नजिक आइसकेको कारणले उनका मतदाता नामावली सङ्कलन हुनुपर्छ। गर्दैन भने राज्य बेइमानी गर्छ। गैर जिम्मेवार राज्य हो, लोकतन्त्र विरोधी राज्य हो। अङ्गीकृत नागरिकता प्राप्त व्यक्तिका सन्तान मतदाता नामावलीमा नाम दर्ता गराउन नसकेर एउटा अवसरबाट मात्र वञ्चित भएका होइनन्। उनीहरू न त मोबाइलको सिम कार्ड लिन पाउँछन्, न त ब्याङ्कमा खाता नै खोल्न सक्छन्। हातमा शैक्षिक प्रमाणपत्र बोकेर भौँतारिरहेका उनीहरू कुनै जागिरका लागि आवेदन दिन पनि सकिरहेका छैनन्। गृह मन्त्रालयका अधिकारीले अङ्गीकृत बुवा आमाबाट जन्मिएका यस्ता 5 लाख सन्तान नागरिकताबाट वञ्चित रहेको संसदीय समितिको छलफलमा बताएका छन्। 5 लाख मान्छेहरू शैक्षिक योग्यता हासिल गरेका तर नागरिकता प्राप्त गर्न बाबु चाहिँ जन्मको आधारमा यस्तै मान्छेहरू 5 लाख छन् हाम्रो आकलनमा। ती 5 लाख मान्छेहरू भोलि भोट दिन पनि वञ्चित हुन्छन्। यदि यो बेलामा त्यो कानुनसँग ल्याएर गर्ने भने भोटको मतलब भोटको भोलिको प्याटर्न नै फरक पर्छ। त्यो अवस्था पनि हेर्नुपर्छ र नागरिकलाई अनागरिक बनाउने अवस्था हाम्रो होइन। नागरिक बनाउनु पर्ने अवस्थामा कानुन संशोधन जरुरी छ। चुनाव लोकतन्त्रलाई सबल बनाउनको लागि हो, तर नागरिकता पाउन योग्य ठूलो हिस्सा नै मताधिकार प्रयोग गर्नबाट छुट्ने हो भने त्यस्तो चुनावले कसरी लोकतन्त्रलाई सघाउला? जिल्ला ब्युरोका साथ क्यामेरामा सबिन महर्जनका साथ जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान सकेको छ। करिब 3 वर्षदेखि अनुसन्धान गरिरहेको CIB ले यस प्रकरणमा पक्राउ परेका 2 जना सहित प्रतिवेदन बिहिबार सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। 143 रोपनी जग्गा हिनामिना गर्दा पौने 14 अर्बको घोटाला भएको CIB को निष्कर्ष छ। मुद्दा चलाउनका लागि CIB ले करिब 300 जनालाई पक्राउ गर्न अदालतबाट अनुमति लिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले ललिता निवासको 143 रोपनी जग्गा विभिन्न 4 चरणमा गरी हिनामिना गरेको निष्कर्ष निकालेको हो। ब्युरोले करिब पौने 14 अर्ब बिगो दाबी सहित जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। हदम्यादको मिति केही दिन मात्रै बाँकी रहँदा प्रमुख बिचौलियाको आरोप लागेका रामकुमार सुवेदी, उनकी पत्नी माधवी सुवेदी र अर्का आरोपित शोभाकान्त ढकाल सहित प्रतिवेदन बिहिबारसम्ममा सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी CIB को छ। लिखत सम्बन्धी कसुर अर्थात् किर्ते मुद्दा कानुनी हदम्याद अनुसार पुस 27 गते भित्र अदालतमा अभियोग पत्र दायर गरिसक्नुपर्छ। CIB ले जग्गा हिनामिनाका लागि खडा गरिएका मोही र भूमाफिया तथा यस सम्बन्धी निर्णयमा संलग्न दिल्ली बजार मालपोत, भूमि सुधार विभाग, नापी विभाग, गुठी संस्थान तथा मन्त्री परिषदमा प्रस्ताव पठाउने भूमि सुधार र भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव, जनप्रतिनिधि लगायतलाई प्रतिवादी बनाएर बिगो असुल तथा किर्ते मुद्दामा कैद र सजाय मागदाबी गरेको छ। हाल सालैको सरकारी मूल्य प्रति आना 60 लाख छ।
यही हिसाबले ललिता निवासमा हिनामिना भएको 143 रोपनी जग्गाको 13 अर्ब 76 करोड बराबरको बिगो असुलीको माग दाबी गरेको सिआइबीले जनाएको छ। सरकारी कागजात लिखत सम्बन्धी कसुरमा 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना तथा बिगो खुले बमोजिमको असुल गर्नुपर्ने उसको भनाइ छ। हाम्रो अनुसन्धानबाट 143 रोपनी जग्गा हिनामिना भएको देखिन्छ। सरस्वती फिगर 143 रोपनी भराडीमा हुनुहुन्छ र अहिलेको चाहिँ हामीले जुन जग्गालाई अनुसन्धानको विषयवस्तु बनाएको छौँ त्यो जग्गाको चाहिँ सरकारी मूल्य यो वर्षको चाहिँ 60 लाख प्रति आनाको दरले भन्ने हो भने झन्डै 13 अर्ब 76 करोड हाराहारी रुपियाँ हुन आउँछ बिको सरकारी मूल्यको आधारमा। लिखत सम्बन्धी कसुरमा चाहिँ कानुनी प्रोभिजन अनुसार 7 वर्षसम्म कैद 70,000 जरिवाना र बिगो भराउने प्रक्रिया हुन्छ। ब्युरोले भूमाफिया मार्फत सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउँदा 4 पटकसम्म सरकारी कागज किर्ते गरिएको निष्कर्ष निकालेको छ। ब्युरोले 2049, 2062, 2067 र 2069 सालमा गरी 4 पटक बिचौलियाले सरकारको नाममा रहेको जग्गा किर्ते गरेर व्यक्तिको नाममा दर्ता गराएको भेटिएको जनाएको छ। सिआइबीले 4 वटा फरक मुद्दामा अनुसन्धान गरेको छ। 2049 सालमा 112 रोपनी जग्गा विभिन्न व्यक्तिको नाममा गएको छ। 2062 सालमा छुट जग्गा दर्ताको नाममा 12 आना हडपिएको छ। त्यसैगरी 2067 सालमा प्रधानमन्त्री निवास विस्तार र सट्टापट्टा गरी 25 रोपनी व्यक्तिको नाममा लगिएको छ भने किर्ते कागजात र मन्त्री परिषद निर्णयको अपव्याख्या गरी पशुपति टिकिन्छा गुठीको नाममा गरेर 4 रोपनी 14 आना जग्गा व्यक्तिको नाममा सारेको सिआइबीको निष्कर्ष छ। यसको प्राय जसो जग्गाहरू कस्तो देखिन्छ भने जग्गाहरू सामान्यतया गलत प्रक्रियाबाट व्यक्तिहरूको नाममा जाने र त्यहाँबाट फेरि छोटो समयमा फर्केर केही सीमित व्यक्तिहरू को नाममा आउने खालको देखिन्छ र सरस्वती हेर्दाखेरि उहाँहरू नै यो जुन योजना छ जुन फरक समयमा हिनामिना भएको छ त्यसलाई योजनाकारको रूपमा चाहिँ लागेको जस्तो देखिन्छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणमा उपप्रधानमन्त्री विजय गच्छादार सहित 4 पूर्व मन्त्री, अख्तियारकै पूर्व प्रमुख दीप बस्न्यात र 2 जना पूर्व सचिव सहित 175 जनालाई भ्रष्टाचार मुद्दा चलाएको थियो। अख्तियारको अनुसन्धानमा समेटिएका तथा छुटेकालाई समेत सिआइबीले लिखत किर्ते मुद्दामा प्रतिवादी बनाउने भएको छ। यसकै निम्ति उसले 300 जना भन्दा बढीलाई पक्राउ गर्न अदालतबाट अनुमति लिएको छ। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। खेल क्षेत्रमा राजनैतिक हस्तक्षेप हाम्रा लागि सामान्य भइसक्यो। अब त हुँदा क्रिकेट प्रतियोगिताको फाइनल खेल समेत रोकेर पार्टीको अधिवेशन हुन थाले। यसैको ताजा उदाहरण हो 23 गते मुलपानी मैदानमा हुन लागेको खेलाडी छनौटको फाइनल रोकेर नेकपा एमालेको काठमाडौँ जिल्ला अधिवेशन। यो दृश्य मुलपानी क्रिकेट मैदानको हो जहाँ नेपाल कम्युनिस्ट पार्टी एमाले पुस 8 गते काठमाडौँ जिल्ला अधिवेशन गरेको थियो। क्रिकेट मैदानमा पार्टीको अधिवेशनको यस्तो दृश्य बिरलै देखिन्छ, तर पुस 23 गते पनि यस्तै दृश्य दोहोरिँदैछ। पीएम कप क्रिकेटका लागि बागमती प्रदेश स्तरीय छनौट मुलपानीकै तल्लो क्रिकेट मैदानमा जारी छ। तर छनौटको 23 गतेलाई तय फाइनल खेललाई सार्न लगाएर एमाले अधिवेशन गरिँदैछ। 23 गते पूर्व प्रधानमन्त्री पार्टीका सदस्य अध्यक्ष कमरेड केपी ओलीबाट उद्घाटन भयो यहाँ 77 जिल्लाको अधिवेशन मैदानमै गर्ने दाइ हो मैदानमै। अनि त्यो 23 गते त फाइनल रहेछ नि त्यो क्रिकेटको नरोकिने भए त्यसलाई कतै व्यवस्था माथि गर्नुहुन्छ अथवा अर्को मैदानमा सल्लाह भएको थियो कसरी मिलाउने। यो मैदान निर्माणका लागि बजेट छुट्याइँदै आएको छ। गत माघमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले खेल र खेलाडीमा निकै चासो राखे जस्तै गरेर खेलकुदसँग प्रधानमन्त्री कार्यक्रममा यही मुलपानी मैदानबारे चासो देखाएका थिए। मुलपानी क्रिकेट रङ्गशाला अझै बनिसकेको छैन त्यो। धेरै वर्ष भइसक्यो त्यो अझै बनिसकेको छैन भन्दा छक्क लाग्यो मलाई। मैले हेर्न पाएको थिइनँ। त्यो छिटै कम्प्लिट हुन्छ।
मुलपानी क्रिकेट मैदान राष्ट्रिय खेलकुद परिषदको मातहतमा रहेकाले आयोजक बागमती प्रदेश क्रिकेट सङ्घले पुस 3 देखि 5 गतेसम्मका लागि मैदानको स्वीकृति पायो। आयोजक र प्रतियोगिता प्रमुखले म्याच रेफ्रीलाई मैदान हस्तान्तरण गरेपछि यहाँ खेलाडी र प्राविधिक बाहेक अरू छिर्न पाइँदैन। तर प्रतियोगितालाई नै व्यवस्था गरेर तत्कालीन प्रधानमन्त्री ओलीको पार्टी यहाँ राजनीतिक भेला गर्न तम तयार छ। यसको स्वीकृति राष्ट्रिय खेलकुद परिषदले दिएको हो। मलाई माथिल्लो निकायबाट चाहिँ अब एउटा निर्देशन आएर आइसकेपछि अनि म त्यही निर्देशनलाई नै टेकेर चाहिँ उपलब्ध गराएको मैले चाहिँ खास मलाई अधिकार नभएको कुरामा चाहिँ माथिल्लो निकायमा अब त्यो सशून्य हुँदाखेरि जुन माथिल्लो निकायबाट जुन निर्देशन हिसाबमा आयो त्यही निर्देशनलाई मैले टेकेर चाहिँ मैले उपलब्ध गराएको। राखेपको स्वीकृतिले प्रतियोगिता अलपत्र परेको छ। यो निर्णयप्रति बागमती प्रदेश क्रिकेट सङ्घको असन्तुष्टि छ। 3 गतेदेखिबाट गरेर 25 गतेसम्मलाई परिषदमा लेटर पनि दिएर हामीले ग्राउन्डलाई स्वीकृति लिएका छौँ। तर यो 23 गतिको प्रोग्राम चाहिँ अकस्मात आयो, यो बिचमा आयो, प्रोग्राममा जोडियो 23-24 को भनेर। अनि जे रहे पनि खेलकुद मैदानलाई चाहिँ राजनीतिक कर्मभूमिको रूपमा प्रयोग नगरिदिनु भएको हुन्छ। किन यसलाई खेलकुदको लागि मात्र प्रयोग गर्न पायो भने अब चाहिँ कहिले दिन आज एमालेको कुरा आयो, भोलि माओवादी कुरा होला, पछि काङ्ग्रेसको आउला, फेरि राप्रपा आउला भन्नु विभिन्न पार्टीहरूको नाम मात्र लिए यी सबैले कार्यक्रम गर्ने भने त खेलकुद मैदानमा त हरेक समय कार्यक्रम मात्र हुने भए। खेलकुद मैदान पार्टीका कार्यक्रम र भोज भतेर आयोजना गर्नका लागि होइन, खेलाडीले निर्धक्क भएर खेल्नका लागि हो। यस्तो राजनीतिक हस्तक्षेपले खेलाडीमा नैराश्यता मात्रै पैदा गर्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा सीआईबीको अनुसन्धान सकियो। 143 रोपनी हिनामिना, 14.25 अर्ब बिगो, फाइल सरकारी वकिललाई बुझाउने तयारी। भारतमा कोरोना संक्रमणको लहर तीव्र भए पनि सीमा नाकामा निगरानी फितलो, स्वास्थ्यकर्मी र परीक्षण उपकरणको अभाव। $34 लाख दलितमाथि अत्याचारको क्रम रोकिएन, समाजदेखि राज्यका संरक्षणमा समेत विभेदै विभेद। नागरिकता कानूनमा संवेदनहीन राजनीति, जन्मसिद्ध नागरिकका 5 लाख सन्तानले मतदानको अधिकार गुमाउने। र खेलाडी छनौटको फाइनल खेल रोकेर मुलपानी क्रिकेट मैदानमा एमाले अधिवेशन, क्रिकेट पदाधिकारी खेलकुद परिषदको निर्णयप्रति असन्तुष्ट। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.